Ayo bahkan kasih nama. गइरह्यो विनय सर, आज आकाश श्रेष्ठ सर यहाँ आउनुभएको छ होइन? के भन्नु चाहनुहुन्छ तपाईँ? होइन अब यो कुनै एकदम म त हामी सबैजना पवित्र सम्पूर्ण चलचित्र जगतकै प्रतिनिधित्व गरेर एउटा युवा कलाकार जो सामाजिक मन छ हामी देख्ने गर्थ्यौँ फिल्मको पर्दातिर सुन्ने गर्थ्यौँ कतै सामाजिक मन भइरहेका व्यक्तिहरू जो चलचित्र क्षेत्रमा पनि अलिकति चाख छ ती व्यक्तिहरूले भन्ने गर्थे आकाश जस्तो एउटा व्यक्ति हो सामाजिक मन छ त्यो व्यक्तिमा भनेर भन्छ आज ज्वलन्त हामी देख्नु पायौँ यो आधा भने मेरो तर्फबाट होइन हाम्रो तर्फबाट होइन सबै हाम्रो परिवार खुसी लाग्छ आकाशसँग सबैले धेरै कुरा सिक्नुपर्छ म आकाशको एकदमै हामीलाई चाहिँ यति धेरै खुसी लाग्यो कि एक वचनमा चाहिँ उहाँ आइदिनु भयो कि यो सडकमा धेरै बेबारी चाहिँ लासको मनामी आउनुपर्छ बेबारी चाहिँ लासको लागि के गर्दै आओ बोल्दै आओ चर्चित मयौँ भन्ने अभियन्ताहरूलाई गुहार्यौँ चर्चित भनौँ न नायक नायिकाहरूलाई पनि भन्यो यो बेबारी चाहिँ लास यहाँ छ दाइ आइदिनुहोस् भनेर मैले अहिले पनि कल भ्याइन्छ होइन तपाईँ भन्नुहुन्छ भनेदेखि अहिले म फोनको दिन्थ्यो भनौँ न के भन्छ त्यसलाई त्यो कल रेकर्डहरू होइन त्यो देखाउन सक्छु कल रेकर्डै छ हुन्छ अथवा समय छैन अथवा फुर्सद छैन भनिदिएको हुन्छ तर आकाश अस्तिदेखि भनौँ न हामीलाई पहिलादेखि नै आउनको लागि यो हाम्रो लागि आएको हुन्छ सडक कति पेसाएर बेबारेसी यिनीहरूको पनि आवाज आज धेरैजनाले सुन्नुहुन्छ त्यो आवाजलाई ठाउँसम्म पुर्याइदिनुको लागि आएको एकदम खुसी लागेको छ एकदम खुसी लागेको छ पहिल्यैदेखि उहाँले निकालिराख्नु भएको रहेछ धेरै पहिलादेखि चिनिराख्नु भएको रहेछ तपाईँको सामाजिक कामलाई उहाँले धेरै नै
मानिराख्नु भएको रहेछ होइन। अब यो सबै कुराहरू उहाँले गरिरहँदाखेरि तपाईँलाई चाहिँ तपाईँ यो फिल्ममा आएर उहाँले यसरी तपाईँलाई तपाईँको बेवारिसी मानिसहरूलाई खाना खुवाइराख्दाखेरि तपाईँ कस्तो रूपमा निहाल्नु होइन मैले त भनिहालेँ नि अब मन दुख्यो एउटा त्यस्तो खालको चलचित्र कर्मी पनि छ जो यहीँ आएर यस्तो लकडाउनको बेला छ भनौँ न बन्दाबन्दी बेला छ उसले नपुग्दो केही छैन। आकाश श्रेष्ठ एउटा हुन्छ नि अहिलेको अथवा एउटा पुरानो पुस्ता नयाँ पुस्ताको एउटा चलचित्र कर्मी एउटा हामी फिल्मको पर्दामा देख्छौँ। तर फिल्मको पर्दामा जसरी हामीले चाहिँ नि एउटा कहिले हिरो बनाइरहेको कहिले कसैलाई गाली गरिरहेको कहिले कसैलाई कोहीसँग माया प्रेम गाँसिरहेको त्यो आफ्नो ठाउँमा छ। तर सामाजिक मन भएका कलाकार पनि छन् है एकदम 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 मेरो आँखाबाट आँसु आएको छ होइन। तर यो चाहिँ नि म धेरै एउटा चलचित्र जगतकै प्रतिनिधित्व गरेर आएको हो क्या। यो सबैले बुझ्नुपर्छ आकाशबाट बेवारिसीको लागि पनि बोलिदिनुपर्छ। यो बेवारिसी भने पनि नेपाली नागरिक हुन् ती कोही पनि नभएका व्यक्ति भनेर सडकमा फालिएका पनि ती मान्छे हुन् क्या। तिनीहरूलाई हेला गर्नु हुँदैन नगर हेला कसैले पनि नगर पाप लाग्छ है बेवारिसी भएर सडकमा कुन दिन कुन मान्छे कसरी सडकमा पुग्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन कसैले पनि थाहा हुँदैन। सडकका मान्छे मलमा पुगेका छन् मलका मान्छे सडकमा आएका छन् होइन। यो बेलामा आज आकाश श्रेष्ठ म ग्रान्ड सुरु तर धेरैले सिक होइन। आज म फलाना नायक फलाना नायिका आज मेरो नाम यति छ फिल्म यति छ त्यो के पनि हेर आएर मर्ने भने पछुति हारेको हालमै हो 3 बाल्टी नै पानीले पखालेपछि सिद्धियो होइन। तर आकाश जस्तो आज एउटा यहाँ आएको छ होइन एकदम खुसी लाग्यो एकदम खुसी लाग्यो संसारकै सबैभन्दा खुसी लाग्यो थ्याङ्क यू त मैले किनकि हजुरको फ्यान पनि थिएँ हामी तपाईँको यति ठुलो मन पनि रहेछ भन्ने हामीलाई लाग्यो। यति धेरै सहयोगी आकाश श्रेष्ठ धेरै कलाकारहरूले आकाश श्रेष्ठबाट सिक्नुपर्छ। म अघि फोन गर्दाखेरि कति मजाले कस्तो एउटा सिम्पल साधारण तरिकाले बोल्नुभयो कि होइन। म यति धेरै खुसी लाग्यो होइन आकाश सरसँग आज यहीँ आएर आफ्नो हातले त्यसरी ती बेसाएर लाइनमा बसेका ती एक छाक खानाको लागि कुरिरहेका व्यक्तिहरूलाई आफ्नै हातले खाना बाँड्नुभयो। एकदमै विनय सरको आँसु नै आयो सायद हतपत आँसु आज आकाश आउनु एकदम खुसी लाग्यो एकदमै धेरै खुसीको कुनै सीमा नै छैन। आज आकाश श्रेष्ठजीले अझै पनि सफलताको धेरै धेरै शुभकामना एकदम दिवेशजीले अवसर दिलाइदिनु भयो। आज उहाँको बुवाको पुण्यतिथि पनि परेको छ त्यही कारणले उहाँले आज आकाशजी आउनुहुन्छ भन्नुभएको होइन र आउनुभयो एकदमै खुसी लाग्यो। दिवेशजीलाई धेरै धेरै दिवेश सर आज तपाईँको बुवाको पुण्यतिथि होइन तपाईँले मजाले आज 400-500जनालाई खाना खुवाउँदै हुनुहुन्छ के भन्नुहुन्छ? पहिलो कुरा त म मेरो भगवान् भन्छु बुवालाई होइन उहाँले उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु र सामाजिक क्षेत्रमा सदैव लागिरहेको र दिने लागिरहेको काममा अगाडि बढ्नको लागि अब म चाहिँ अब आज चाहिँ खाना आउँछ टाइम मागेँ 5 रुपियाँ मारेको छ भनेको र आफ्नै घरमा खाना बनाएर हिजो बेलुका मैले सरको आकाश सरको नम्बर पाएँ र मैले एकताल फोन गरेँ आकाश सर यस्तो गरेर कार्यक्रम मैले हजुरको नाम भन्नु म चाहिँ यस्तो बोलेँ म यहाँ यो ठाउँबाट भने उहाँले एक शब्द पनि नाइ भन्नु भएन क्या। म आउँछु भोलि ठ्याक्क टाइममा आउँछु साँच्चीकै खुसी लाग्यो र मैले दाइलाई फोन गरेको दिन चाहिँ आकाश सर आउनुहुन्छ फोन गरेँ र दाजुलाई सधैँको म भन्छु तिमीलाई तपाईँ बेसाराहरूको साथमा तपाईँ हुनुहुन्छ तपाईँको साथमा हामी छौँ हामी सदैव हुनेछौँ दाइ कुनै पनि बेला तपाईँले राति 12 बजी आउँदा मैले नाइ भनेको छैन र भन्दिनँ पनि दाइ सदैव आउनेछु बेसाराहरूको लागि हामी छौँ दाइ तपाईँ जसरी हुनुहुन्छ तपाईँको साथमा हामी छौँ। चलचित्र क्षेत्रबाट पहिलो व्यक्ति यहाँ आउनु भएको छ एकदमै बेवारिसी पहिलो व्यक्ति नै आकाश श्रेष्ठ बेवारिसीहरूको पनि आवाज पुर्याइदिए आउनु आइदिए आउनु यिनीहरूलाई पनि माया गर्दै आउनु यिनीहरूसँग पनि हाँस्दै आउनु यिनीहरूसँग एकछिन यिनीहरूसँग खेल्दै आउनु यिनीहरूको पनि मन आज कति खुसी भयो होला होइन। आज एउटा हामी नाम सुनिरहेको पर्दामा देखिरहेको नायक हामीसँग आएर बसिदिनु भएको छ हामीसँग खाना बाँडिदिनु भएको छ होइन कति खुसी भयो होला होइन। यो चिज उसबाट आकाश श्रेष्ठबाट अरूले सिक्ने कि नसिक्ने होइन। म फलानु हुँ म यस्तो हुँ म सडकमा उभियो कि मलाई हुरुर मान्छेले घेर्छन् मलाई सेफ्टी खिच्न आउँछन् टेन्सन लाग्छ यस्तो इरिटेट लाग्छ भन्ने खालका त्यस्तो खालको घमण्ड सम्बन्ध होइन। टु मच इगो विल किल योर ट्यालेन्ट भन्नु उहाँहरूले चाहिँ होइन। त्यो धेरै त्यो खालको उहाँहरूकोमा जुन एउटा आफ्नो ठाउँमा एउटा जुन एउटा तर बेवारिसीहरूको पनि ठाउँमा बसेर बेसाराहरूको पनि ठाउँमा बसेर सोच्दाखेरि यिनीहरू पनि त मान्छे हो होइन। तर आज आकाश आएको छ एकदम खुसी लागेको छ यो आवाज ठाउँसम्म पुगोस् र बेवारिसीको लागि कसैले बोलिदियोस् क्या उसले जस्तै गरेर आइदियोस् सडकमा घाटमा हिजो राति अस्ति राति हिजो दिउँसो अस्ति दिउँसो हामी घाटमै छौँ भ्यालीभन्दा बाहिरबाट कति लाग्छ आकाशमा त्यो फेसबुकमा नहाल्नु सबै भिडियोतिर नहाल्नु भन्ने कुराहरू वर्षौँदेखि गराएको छ। त्यसको लागि हामी कति गर्दैछौँ तर त्यो पुगेर मसँग एउटा नागरिक पनि अनागरिक भएर चाहिँ मर्नुपर्ने अवस्था छ जो बेवारिसी छन् बेसारा छ त्यसको पोता खै त आज आकाश श्रेष्ठ रहेछ क्या
एउटा चलचित्र क्षेत्रमा पनि एउटा व्यक्ति एउटा नायक होइन जो मान्छेलाई म सफलतामा अथवा कतैतिर कता गएर देखाउँला भेटौँला सही सँगै बसौँला भन्ने धेरैको चाहना हो होइन उसले बाँचेको जीवन लाखौँको लागि सपना हो नि त आज आकाश श्रेष्ठले बाँचेको जीवन तर यसरी सडकमा आएर पनि हामीसँग सहकार्य गरिदिनु हो यहाँ आइपुग्यो भनेको यो भनौँ न लाखौँ छन् बेलायतीहरू आजभन्दा पहिला उहाँलाई भेट्नु भएको थियो मैले फिल्मतिर कतै पर्दातिर देखाएको थिएँ मैले देखाएँ आकाश सर कुन निकै भावुक देख्नु भएको के भन्नु यसरी मौका जुट्ला भन्ने मैले सोचेको थिएँ कि जस्तै यो विनय सरलाई भेट्ने मौका पाउँछ किनकि उहाँको जुन कार्य हेर्दै आएको थियो युट्युबहरू तपाईँहरूको माध्यमबाट र हेर्ने मौका पाउँदै अब आफू काम गरेर सबैलाई भन्नुपर्दा हुन्छ उहाँको काम टिममा हेर्थ्यौँ भने एकदमै राम्रो एउटा मानवतामा हुनुपर्ने एउटा गुण जुन भगवान्को रूपमा आउनुभएको छ भन्ने कुरा हामीले सोच्थ्यौँ कि अब मेरो साथै हरेक परिवारको एउटा सदस्यले पनि उहाँलाई एकदमै माया गरेर हुन्छ नि एउटा आशीर्वाद दिन चाहन्छु र म भन्न चाहन्छु कि मान्छे भनेको के हो एउटा हुन्छ नि सकेपछि एउटा बाटोमा जाने त हो चलेर जाने त हो यस्तो यो घमण्ड यो सम्पत्ति भन्ने कुरो केही पनि हामीले समयको अनुसार हामी मान्छे जानुपर्छ र समयमा अहिले यस्तो देशमा यस्तो स्थिति घटिरहेको छ र मलाई लाग्छ कि एउटा मानवताले जो सक्नुहुन्छ एउटा सहयोग गर्ने र त्यसरी हाम्रो नाटमा धेरै थुप्रै हाम्रो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ खानालाई अलि गाह्रो हुन्छ भोकमरी बस्नु भएको छ त्यसबाट चाहिँ हामी सबैजना मिलेर एउटा हुन्छ नि म अरू गर्न चाहन्छु हरेक व्यक्तिले एउटा आफ्नो सहयोग एउटा पुऱ्याइदिनु होला भन्न चाहन्छु एउटा त्यसरी नै हामीले एउटा मानवताको एउटा स्वरूप हामीले प्राप्त गर्छौँ तपाईँ चलचित्र कर्मी हुँदा हुँदै पनि आउनु भएको छ तपाईँको जति पनि चलचित्र कर्मीहरू हुन्छ उहाँहरूलाई चाहिँ के सन्देश म के भन्न चाहन्छु भने काम भन्दा पनि एउटा मान्छेले एउटा जसलाई गुण गर्छ जसले आफूलाई चिनाउन चाहन्छ भने एउटा धर्ममा लाग्नुपर्छ होइन मानवताको एउटा सुरुवात काम देखाएर आफू ठुलो हुने र यो जुन पैसा कमाएर भन्छ समयमा जे माग गरेर चाहिँ ठुलो कुरा हुन्छ हामीले माया पाउनु पनि दर्शकहरू यी दर्शक हुनुभएको चाहिँ हामी माया पाउनु छ यो ठाउँमा पुग्दैन यो ठाउँमा पुग्नु दर्शकहरू हामी जब दर्शकहरूलाई पनि दुःख पर्दा हामी साथ दिएनौँ भने त्यो माया त हामीले त्यो लागेको छ जायज छ नि त त्यही भएर भन्न चाहन्छु कि अब जति पनि हामी माया पाउँछौँ जुन दर्शकबाट पाउँछौँ त्यो दर्शकहरूलाई चाहिँ हामीले केही गर्नुपर्छ जुन फिल्म हलमा पुगेर हाम्रो लागि मुभी हेर्नुहुन्छ होइन त्यत्रो पैसा तिरेर समयमा परेको बेला त हामीले पनि गर्नु पऱ्यो त्यहाँहरूलाई त्यही भन्न चाहन्छु हरेक चलचित्र कर्मीहरूलाई कलाकारिता क्षेत्रमा जो लाग्नु भएको छ सबैलाई भन्न चाहन्छु कि एउटा आफ्नो ठाउँबाट जो सक्नुहुन्छ यदि सक्नु भने के छैन तर सक्नुहुन्छ भने त्यहाँहरूलाई चाहिँ सहयोग गर्नु म आग्रह गर्छु सपना बहिनी कस्तो लागिरहेको छ अहिले यो अवस्थामा धेरै खुसी लागेको छ हामी सबैजनाले धेरै सुन्दै आएको नाम आकाश श्रेष्ठ धेरै पर्दामा देख्दै आएको आज यसरी प्रत्यक्ष हामीसँग आएर सडकमा रहेका भोका व्यक्तिहरूको लागि हामी पनि मिलेर सहकार्य गर्नु भनेर आउनुभएको छ फलानु नायक फलाना ठाउँमा पुग्यो फलानु कलाकार फलाना ठाउँमा पुगेर धेरै सुनिन्थ्यो देखिन्थ्यो पनि तर आज प्रत्यक्ष रूपमा हामीसँगै आइदिनु भएको छ कति खुसी हुनुहुन्छ होला अब उहाँले खाना पार्ने ती व्यक्तिहरू जसले ओहो हामीले देख्दै गरेको मान्छे हाम्रो हिरो अहिले यसरी हामीसँगै आएर बसिदिनु भएको छ भन्दा उहाँलाई कति आनन्द लाग्छ एकदमै धेरै खुसी लागेको छ यसरी आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद पवित्रजी अब मलाई त खुसीको कुनै सीमा नै छैन होइन एकदमै एउटा आकाश श्रेष्ठलाई पर्दामा एउटा हिरोको रूपमा देखिरहेदेखि म एउटा आकाश श्रेष्ठजीको फ्यान पनि हुँ र आज प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ उहाँको त्यो मन के हुन्छ नि जुन बेसहारा जो आश्रयहीन छ त्यो सडकका मान्छेहरू छ उहाँहरूलाई माया गर्नुपर्छ यी सडकका मान्छेहरूलाई पनि उहाँले आफ्नो दर्शकको रूपमा हेरिदिनु भएको छ कि कति ठुलो कति महान कति सहयोगी भावना भएको व्यक्ति रहेछ त आकाश श्रेष्ठ एकदमै धेरै मन चाहिँ उहाँको हरेक शब्दले होइन मैले सोचेको थिएन कहिले दिलिसजीले भन्नुभएको थियो होइन मलाई बेलुका नै फोन गरेर भोलि आकाशजी आउनुहुन्छ है आकाश श्रेष्ठ भनेर मलाई चाहिँ अघिसम्म पनि मलाई आउनुहुन्छ जस्तो लागेको थिएन कि अघि मैले फोनमा कुरा गरिसकेपछि अनि चाहिँ मलाई विश्वास लाग्यो अनि त्यसपछि उहाँले विनयजङ बस्नेतलाई हाम्रो काम हेरिरहनु भएको रहेछ उहाँले भन्नुभयो होइन हामीसँग एउटा हामी जस्तै गरेर कुरा गरिदिनु भयो होइन एकदमै खुसी लाग्यो किनकि आकाश श्रेष्ठ एउटा भर्खरको एउटा हिरो भनौँ न धेरै युवा पुस्ताको मनमा बस्न सफल धेरैले मन पराउने हिरो आकाश श्रेष्ठ आज यसरी सडकमा बेसहारा व्यवसायीहरूलाई यसरी आफ्नै हातले खाना बाँडिरहँदाखेरि एकदमै धेरै खुसी लाग्यो रुन पनि मन लाग्यो होइन विनय सरको त आँसु नै आयो सायद पहिलोचोटि होला होइन आकाश श्रेष्ठले यहाँ आउनुहुँदाखेरि विनय सरको आँखामा आँसु आएको किनकि धेरै कलाकारहरू यही पशुपतिमा बेबारी से लास्ट
लासलाई जलाइरहँदाखेरि यही पशुपति अगाडि उभिरहनु भएको थियो तर उहाँले ठिक छ मात्र भनेर भन्नुभएको थियो एकपटक बोलिदिनुहोस् न बेवारिसी लासको लागि पनि आइदिनुहोस् न मलामी आइदिनुहोस् न भन्दाखेरि पनि कसैले सुनवाई गरेको थिएन होइन तर आज प्रत्यक्ष रूपमा आकाश श्रेष्ठ आउनुभयो एकदमै धेरै हामीलाई त कुनै खुसीको सीमा नै छैन संसारको हामीले मानेको महान हिरो भनेको आकाश श्रेष्ठले मान्छौँ हाम्रो तर्फबाट एकदमै हाम्रो महान हिरो नै आकाश श्रेष्ठ हो किनकि आज हाम्रो दुःख बुझिदिनु भएको छ हाम्रो दुःख बुझिदिनु भएको छ सडकका मान्छेहरूको दुःख बुझिदिनु भएको छ विशेष त विनय दाइ हरेक दिन थाकिराख्नुहुन्छ आज तपाईँ आएर यति धेरै हौसला विनय सरलाई मिलाएछ नि त्यसको कुनै त्यो महसुस म गर्न सक्छु क्या विगत 6 वर्षदेखि म सँगै काम गरिरह होइन यति धेरै भएदेखि सायद यो खुसीको आँसु हो होइन एकदमै खुसी हुनुभएको छ एकदमै हौसला विनय आकाश सरहरूको जुन यो उपस्थितिले एकदमै ठुलो एकदमै धेरै खुसी मिलाएको छ तपाईँले धेरै धेरै धन्यवाद अझै पनि आकाश श्रेष्ठलाई सफलताले शिखर चुमोस् हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ इतिहासले बेवारिसी लासहरूले पनि पक्कै पनि उहाँलाई आशीर्वाद दिनेछ आशीर्वाद लागोस् आकाश श्रेष्ठलाई भन्न चाहन्छु र यो अवसर जुराइदिनु भएकोमा दिपेश श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद आजको खानाको व्यवस्था सबै दिपेश श्रेष्ठजीले गर्नुभयो आज हामी 30औं दिनसम्म आइपुग्यौँ हामी निरन्तर खाना खुवाइरहन्छौँ र निरन्तर हामीसँगै सहकार्य रहोस् आकाश श्रेष्ठ सरको यो पनि म चाहना इच्छा राख्न चाहन्छु हामी अन्तिममा आइसकेका छौँ होइन आकाशलाई प्रश्न राख्न चाहे आकाशले आफैले आज निहाली हुनुहुन्छ होइन यहाँनिर सडकमा भएका अथवा बेवारिसी व्यक्तिहरूलाई यस्तो तपाईँले फिल्ममा मात्रै देख्नु भएको थियो अथवा प्रत्यक्ष तपाईँ कहिले पनि जानुभएको होइन अब हामी यो बाटोमा जब हिँड्छौँ देखिरहेको हुन्छ कि यस्तो स्थितिहरू र साह्रै दुःख लाग्छ क्या यस्तो स्थिति पनि हामीले भोगिरहेको छौँ र जुन अब आम नेपाली जनताले यस्तो हुँदा पनि हाम्रो सरकारले केही पनि गर्नुभएको छैन र त्यस्तो सरकारलाई हामीले भोट गरेर जिताउँछौँ पनि त्यसले गर्दा आउने दिनहरूमा चाहिँ हामीले आफै एउटा हरेक दर्शकले हरेक व्यक्तिले सोच्नुपर्ने हुन्छ कि कस्तोलाई चाहिँ हामीले एउटा टिम लिडर एउटा देशको लिडर बनाउनु पर्ने र यस्तो स्थिति देख्दा पनि साह्रै मन खिन्न लाग्ने त्यसले गर्दा पनि अब कुनै बाटो कुनै माध्यम होस् जसले गर्दा हामी सहयोग गर्ने एउटा मौका पाऊँ भनेर र आज जुन यो मौका मिलेको छ म सरलाई एकदमै धन्यवाद दिन चाहन्छु उहाँले गर्दा यो जुन मलाई मौका दिनुभयो म त्यसको जिन्दगीभरि एउटा जिन्दगीको गुण ठान्नेछु आफूले चाहना चाहँदै होइन म खानेकुरालाई एकदम माया गर्छु खानेकुरा पनि खाँदैन किनकि खाना जुन पाएको छ हामीले एकदमै खान्छौँ जुन खान्छ जति पनि खाना पाउनु भएको छ त्यसको स्थिति बस्छ त्यस्तो उहाँहरूलाई सम्झेर पनि अब खाना भन्ने चिज एकदम इम्पोर्टेन्ट हो मुभी गर्ने मान्छे होइन यो देख्दाखेरि एउटा फिल्मको दृश्य जस्तो लागिरह्यो होला त्यस्तो फिल्ममा यस्तो रोल अथवा यस्तो खालको कुनै सिनहरू आइदियोस् अथवा त्यसमा म भूमिका निभाउन सक्छु त्यस्तो रोलहरू केही पाएन त्यो फिल्मको नायक चाहिँ हाम्रो त्यो फिल्मको नायक म भन्दा नि विनय सरलाई दिन्छु म त्यसो मुख्य नायक चाहिँ उहाँलाई दिन्छु म होइन त्यो चाहिँ हुन्छ चाँडै नै सिद्धिसक्यो अन्तिममा आइसक्यो अन्तिममा के भन्न चाहन्छु के भन्न चाहन्छु एउटा हरेक नेपालीले बुझ्नुपर्ने कुरा छ यस्तो छ देशको स्थिति र अबको दिनहरूमा जति जे पनि जति पनि सहयोग गर्न चाहनुहुन्छ त्यहाँहरूलाई म आग्रह गर्न चाहन्छु जो सक्नुहुन्छ गर्नु होला भन्न चाहन्छु आफ्नो ठाउँबाट आफ्नो ठाउँ जो जहाँ स्थानमा हुनुहुन्छ जसले दुःख पाउनुहुन्छ सबैले धेरै पाउनु खुच्चा जम्मा गरेर पनि सहयोग गर्न सक्नुहुन्छ उहाँले र त्यही भन्न चाहन्छु आगामी दिनहरूमा हरेक व्यक्तिमा एउटा मानवताको भाव होस् र भगवान्को एउटा आशीर्वाद चाहिन्छ भने यस्तो काम पुण्य कामहरू गर्न जरुरी छ दिनमा के हो सबैलाई सबैलाई कहिले पनि हामी आभारी छँदैछौँ र आज विशेष दिनमा आइदिनु हो र बेवारिसीहरूको साथी बनिदिनु भयो उनीहरूलाई भोलि कति खुसी हुन्छ होला उनीहरू गाउँ गाउँतिर गएर या छेउछाउमा बस्दै आज आकाश श्रेष्ठ आएको सँगै भएको फिल्ममा खेल्ने हिरो भनेर भन्नुहुन्छ होला एउटा हौसला बढ्छ होला होइन त्यही भएर आकाश श्रेष्ठबाट एउटा सम्पूर्ण चलचित्र जगतकै प्रतिनिधित्व गरेर आएको भएको एउटा युवा नायक चर्चित नायक र आज सबै बेवारिसीहरू पनि एउटा साँच्चीकै नायक बन्न सक्नु भएको छ र आकाश श्रेष्ठबाट देशका प्रधानमन्त्री देशका नेताहरू देशका अभियन्ताहरू र अरू धेरै नायक नायिकाहरू जो हुनुहुन्छ कतिपल्ट सिक्ने हो कि बेवारिसहरूको ठाउँमा उभिएर बेवारिसहरूको लागि पनि बोलिदिनुपर्छ केही गर्न नसके पनि सद्भाव बाँधिदिनुपर्छ संसारमा मान्छेले कमाउने भनेको मलामी हो र बाँड्ने भनेको माया हो होइन त्यो मलामी कमाउने हो र माया बाँड्ने हो त्यही भएर माया बाँड्नको लागि र मलामी कमाउनको लागि आज आकाश श्रेष्ठले यसरी एउटा हामीलाई यो ठाउँमा आइदिएर गर्नुभएको छ हामीलाई हौसला दिनुभएको छ जिम्मेवारी थाप्नु भएको छ
हाम्रो टिमलाई सम्पूर्ण हाम्रो एक्सन एसोसिएसन चेन्ज हाम्रो संस्था समूहलाई नै एउटा ऊर्जा थप्नु भएको छ आकाश श्रेष्ठले यो अरू धेरै नायक नायिकाहरू जो हुनुहुन्छ होइन एकपटक पनि धेरै साँच्चै भने हो एकपटक मैले व्यापारीहरूको लागि मलाई आइदिनुहोस् उहाँहरू आइदिनु भयो भने कमसेकम एउटा भनौँ न विभिन्न ठुल्ठुलो मिडियाहरूले पनि कभरेज गरिदिन्थ्यो होला ठाउँमा पुऱ्याइदिन्थ्यो होला किनकि हामी बोलेर हामी दुई मान्छे हाम्रो बोले कसले सुन्छ होइन हामी त आउने लास्ट 6 वर्ष भइसक्यो होइन अब के भएर क्या मैले चाहिँ उहाँहरूले बोलिदिनु भयो भनेदेखि यो आवाज व्यापारीहरूको सारा ठाउँमा पुग्छ जस्तो लाग्थ्यो आज त्यस्तो पुरा भएको छ एकदम लागि काम गरेन व्यापारीकै लागि नै आफ्नो हाँस्ने नाच्ने खुसी हुने रुने त्यही व्यापारी पेसाहरूको लागि हो अब जीवन बाँकी जीवन त्यही यिनीहरूकै लागि यही सडकमै देखियो जस्तै लाग्छ र हामीलाई ऊर्जा दिन आकाश आएको छ साँच्चीकै एउटा अब सोचिन्छ अब बोल्ने मान्छे छ होइन चलचित्र जगतकै प्रतिनिधित्व गरेर आएको भनेर भनिरहेको के होइन मैले धेरैलाई गुहारे आयो धेरैलाई आइदिनुहोस् भने अब व्यापारीको मलामी मात्रै धेरै आइदिनुहोस् एक अन्जुली पानी चढाइदिनुहोस् पनि भनेर विनय दाइलाई आकाशजीले होइन हिरो बनाउनुपर्छ भनेर अन्त विनय दाइले पनि भनिदिनुहोस् सेक्रेट कुरा आकाशलाई पनि थाहा छैन विनय मेरो आफ्नै हिरो मात्रै होइन हाम्रो रियल लाइफ त्यसमा चाहिँ आफ्नै कथाहरू आफ्नै जिन्दगी भएको आफ्नो रियल स्टोरी भएको म नदेखिएका आँसुहरू भनेर चाहिँ बनाएको छु अब मलाई चाहिँ नि एउटा आज तपाईँहरूकै आज हाम्रो अनुभवी राम्रो चलचित्र बनाइरहेको जस्तो लाग्छ म यहीँबाट भन्छु त्यो चाँडै नै हामीले अब अहिले पनि हामी त्यो भनौँ न एडिट गर्दै हुनुहुन्छ हाम्रो अर्जुन थापा सर हाम्रो टिममा हुनुहुन्छ उहाँले गर्दै हुनुहुन्छ हाम्रो पनि त्यो हेरेर आइरहेको विनय दाइको अर्को मुभी बनाउँदा आकाशलाई दिने हो होइन अर्को मुभी बनाउँदाखेरि त पक्कै दिने भनौँ न मुभी बन्ला नबन्ला तर व्यापारीसैकै लागि हुन्छ हाम्रो रियल स्टोरी तर मैले के भनेदेखि अब चाँडै नै त्यो लकडाउनभन्दा अगाडि दसैँभन्दा अगाडि नै हामीले प्रिमियर गर्छौँ 2 वर्ष अगाडि नै हामीले रोशन कल्चर सेन्टरमा गर्ने भन्दा त्यो धेरै ठुलो एउटा चाँडक लागो दुर्व्यसन विरुद्ध गर्ने चेतनाको लागि व्यापारीसँग पेसाहरूको लागि मैले हजुरहरूको अगाडिबाट भने मैले आज निन्दा पनि गरेँ आकाश सरलाई विदेशको अगाडि आज पवित्र मैले त्यो बेलाको त्यो प्रिमियर गर्ने प्रमुख अतिथि र त्यसको चाहिँ भनौँ न के गरिदिने भन्छ त्यसलाई मिलाएर चाहिँ उहाँको हातबाट म उद्घाटन गराएर मेरो रूपमा देखेका आँसुहरू नेपाल अधिराज्यभरिका धेरै सम्मेलनहरू छन् त्यहाँसम्म आइदिएर प्रमुख अतिथि बनेर एउटा क्लिक गरिदिएर होइन मेरो म र म जस्ता अरू धेरै दुर्व्यसनी म जस्ता अरू धेरै लागु क्षेत्र जाँदासम्म फसेर आफ्नो जीवनलाई बिगारेर फेरि पनि नयाँ जीवन बाँच्न चाहनेहरू त्यो व्यापारीसँग पेसाहरू भएर त्यहाँनिर सडकमा बसिया छ त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व गरेर उनीहरूलाई हौसला दिनको लागि त्यो दिन आइदिएर चाहिँ हाम्रो नदेखेका आँसुलाई उद्घाटन गरिदिनु होला र साँच्चीकै त्यो उहाँकै हातबाट गर्न चाहन्छु प्लस अब मतलब सबै मैले कति कस्ता विभत्स व्यापारीहरू देखाएको छु पेसाराहरू देखाएको छु हुनेसहरू देखाएको छु आज सबैको नायक आकाश हुन सक्नु भएको छ साँच्चीकै मैले मनदेखि नै चलचित्रको नायक भन्छ तर रियल लाइफमा नायक चाहिँ उहाँ लाग्छ र एक दिन म यस्तो अवस्था नै आउँछ कि उहाँको एउटा जुन पात्र छ अलिक दुःख जुन भोगेको जुन उहाँको एउटा भोगेको कुरा छ जीवनमा होइन त्यो सबै जुन पात्र निभाउनु भएको छ त्यो निभाउने जुन पात्र छ म अवश्य पनि एउटा चलचित्रमा नायकको भूमिकामा खेल्नेछु उहाँको जुन पात्र हामी छुट्टिन्छ धेरै धेरै आकाश सरलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमको तर्फबाट हजुर धन्यवाद